जिटिए चेयरम्यान अनिल थापाजी हुनुहुन्छ। अनिल थापाजी जुन चाहिँ हिजो मात्र दार्जिलिङका विधायक महोदय निरज जिम्बाज्यूले जुन चाहिँ अहिले चारैपट्टि कम्युनिटी किचन चलिरहेको छ, यसमा विशेष पिडिएसको सामानहरू आइरहेको छ, खाद्य सामग्री आइरहेको छ भनेर उहाँले एउटा आरोप लगाउनु भएको छ। यसबिच तपाईँको के प्रतिक्रिया छ? मैले पनि सोसियल मिडियाद्वारा थाहा पाएँ। अब हाम्रो दार्जिलिङको विधायक हाम्रो निरज जिम्बा भाइले एउटा स्टेटमेन्ट जारी गर्नुभएको रहेछ। सो कम्युनिटी किचनहरू हामीले कालिम्पोङबाट थालेको थियो, मैले दार्जिलिङ, मिरिक, कर्सियङ सबैतिर हाम्रो यो कम्युनिटी किचन चलिरहेको छ। त्यसमा अब यो कम्युनिटी किचनको बेस र हाम्रो मोटिभ चाहिँ अब यहाँको माइग्रेन्ट लेबरहरू भयो, हाम्रो फिल्ड वर्करहरू जो दिनरात पुलिस पर्सनहरू दिनरात खटिरहनु भएको छ, उहाँहरूलाई टाइममा खाना भएको छैन, किनभने सबैतिर दोकानहरू बन्द छ अहिले, टाइमली फुड खाएको छैन। हाम्रो हेल्थ स्टाफहरू भयो, अनि जो हस्पिटलमा एडमिट भएको पेसेन्ट पार्टी जो उहाँहरूलाई स्याहार्नु बस्नु भएको छ, कमान बस्तीबाट आउनुहुन्छ, र उहाँहरूलाई पनि डेली अब यो तपाईँहरूलाई थाहा छ ट्रान्सपोर्टले गर्दा घरबाट खाना ल्याउनु पाउँदैन। र यस्तै कतिवटा अप्ठ्यारोमा परेको इस्युजहरूलाई हेरेर हामीले कम्युनिटी किचन खोल्ने हामीले जिटिएबाट पहल गऱ्यौँ। जस्तै कालिम्पोङ म्युनिसिपालिटीमा हाम्रो रवि भाइ चेयरम्यानले यसलाई लिड गरिरहेको छ, दार्जिलिङमा हामी जिटिएले नै गरिरहेको छ र भोलिन्टियरहरू त्यसमा खटिरहेको छौँ। खरसाङमा पनि त्यस्तै हामीले जिटिएबाटै सबै जिटिएको नोडल अफिसर हामी रेडी गरेर तर भोलिन्टियरहरूले उहाँहरू काम गरिरहेको छन्। यस्तो बेला म निरज भाइलाई पनि रिक्वेस्ट गर्छु, तिमी पनि भाइ एमएलए हो दार्जिलिङको, अब यो चाहिँ हामीले एउटा परिवार भएर खट्नुपर्छ। त्यसमा परिवार भएर नै हामीले काम गर्नुपर्छ। यो एउटा ह्युमन इस्यु हो र निरज भाइले अब यसो भन्यो भनेर म उसलाई म के भन्नु त चाहदिनँ, तर रिक्वेस्ट गर्न चाहन्छु कि अब यो अब रिपोर्टरहरूले पनि दिनरात यो किचनहरूको फोटो उहाँले आएर खिचिरहेको छ। हामीले पिडिएसको चामल ल्याएको छौँ कि बाहिरबाट चामल आएको छ, राम्रो चामल दिइरहेको छु। पिडिएसको चामल पनि राम्रै हुन्छ, त्यसमा म के भन्नु चाहिँ त्यसमा सबैले खाइरहेको छ। तर हामीले पिडिएसको चामल चलाएको छुइनँ, त्यो त दिनरात रिपोर्टरहरूले पनि हाम्रो कम्युनिटी किचन घुमेर उहाँहरूले रिपोर्टिङ गरिरहेको छ। र हामीले पिडिएसको चामल चलाएको भए पनि हामीले खुल्ला रूपले भन्नु सक्थ्यौँ आज भोलिमा। हामीले त्यो गरिब दुःखीको लागि र निडीहरूलाई जसले गरिब दुःखी मात्रै होइन, जो हेल्थ वर्कर भयो, पुलिस पर्सनहरू भयो, जो फिल्डमा काम गरिरहेको छ, उहाँहरूको भोक मेटाउने प्रयास गरेको छ। र पिडिएसको चामल हामीले मागेको भए हामीले मागेको हो भन्थ्यौँ। त्यसमा हामीलाई कुनै यसमा हामीलाई यो कमिसन खाने चिज होइन। हामीले मागेको भएर उहाँले हामीलाई दिएको भए पनि हामीले दिएको थियो, मागेको थियो भन्नु। तपाईँहरूले गएर सबै डिलर डिस्ट्रिब्युटरलाई सोद्धा पनि हुन्छ हामीले पिडिएस चामल लगाएको छु लगाएको। तर लगाएको भए पनि हामीले खुल्ला रूपले भन्थ्यौँ कि हामीले पिडिएसको चामल चलाएको थियौँ। र निरज भाइलाई यही रिक्वेस्ट गर्छु, हामी तपाईँ पनि हामी एउटा कम्युनिटी किचनको मेम्बर भएर हामीसँग काम गर्दा हुन्छ। तपाईँ दार्जिलिङबाट एमएलए हो, यो भाइरस इस्युमा चाहिँ हामी मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई भाइ। किन हामी लिडर भयो सबै राजनीतिक सोच राजनीतिक विचारले मात्रै हिँड्नु हुँदैन। सबै इस्युजलाई एकअर्कालाई भनेर एकअर्काले गर्दै गरेर कामलाई हचाउने एउटा सोच पनि हामीले हटाउनुपर्छ। र भाइलाई म रिक्वेस्ट गर्छु, तपाईँले जुन डिस्ट्रिब्युटरहरूले डिलरहरूले पिडिएसको चामलमा राम्रोसँगले डिस्ट्रिब्युट गरेको छैन भनेर तपाईँले त्यो पनि भन्नुभयो। र त्यसमा पनि तपाईँलाई रिक्वेस्ट गर्छु कि एटलिस्ट तपाईँ एमएलए तपाईँ सबै ठाउँमा गएर जुन दिन डिस्ट्रिब्युसन हुन्छ तपाईँ पनि भिजिट गरिदिनुहोस्। यो चिजमा तपाईँको पनि सहयोगको हामीलाई आशा राख्छु। यो डिलरहरूले डिस्ट्रिब्युटरहरूले हाम्रो गरिब जनताको चामल ठिकसँगले बाँडेको छ कि बाँडेको छैन तपाईँले भिजिट गरिदिनु भयो भने अझै एउटा चेक हुन्छ, चेकिङ हुन्छ, अनि हामीलाई पनि एउटा कामबाट हामीले हल्का पाउँछौँ। सो यो चाहिँ टिम भएर काम गर्नु, यति बेला हामी भाइ टिम भएर काम गर्नुपर्छ। र भाइरसले लिडरलाई छोड्छ भन्ने छैन, भाइरसले जनतालाई छोड्छ भने जसलाई पनि लाग्न सक्छ भाइरस। र यो लडाइँ चाहिँ ह्युमन इस्यु हो, र ह्युमन इस्युमा लड्दाखेरि चाहिँ हामी मिलेर लड्नुपर्छ। र हेर्नुहोस्, यो भाइरसले तिमीले बाँच्यो भने, म बाँच्यो भने, हाम्रो जनता बाँच्यो भने त राजनीति गर्न सक्छौँ हामी। राजनीति गर्दा हुन्छ भना भएर तिमीले पनि भन्छौ, म पनि भन्छु होला। अब त्यति बेला भिन्दै चिज हो। अनि काम गर्दाखेरि डेफिनेटली हाम्रोबाट काहीँ कमी कमजोरी होला, तिमीले खुल्ला आएर हामीलाई आएर दाजु यस्तो भएको छ नि यसो गर्नुपर्छ भएर एउटा हामी एउटा परिवार भएर एउटा इक्जाम्पल सेट गरौँ न। दार्जिलिङमा कालिम्पोङमा इक्जाम्पल सेट गरौँ, एउटा हो रहेछ गर्दाखेरि दार्जिलिङको लिडरहरू एउटा युनिटी हुनु सक्दो रहेछ ह्युमन इस्युमा। पोलिटिक्समा त जहाँ पनि हेर्नुहोस् डिस्क्रिमिनेसन हुन्छ, भनाभैली हुन्छ, त्यो त अब एउटा नियम सिस्टम हो पोलिटिक्सको।
तर यो त एउटा धेरै माथिको कुरा हो, यो ह्युमन लाइफको कुरा हुन्छ। यसमा हामी यो सब चिजबाट हेर्नु लागौँ र निरज भाइलाई रिक्वेस्ट गर्छु, तपाईँ पनि हामीसँग आएर एउटा मेम्बर टिमको मेम्बर भएर कम्युनिटी किचनमा काम मतलब आएर हाम्रो सजेसन दिनुहोस्। जुनै पनि तपाईँ कम्युनिटी किचन भिजिट गरेर तपाईँको आफ्नै कम्युनिटी किचन जस्तो सोचेर तपाईँ गएर जाँदा हुन्छ। तपाईँले त्यहाँ गएर तपाईँले सजेसन दिनुहोस् हो। अब काम गर्दा कोही बेला केही न केही हुन्छ, तपाईँले मलाई सिधै फोन गर्दा पनि हुन्छ, होइन भने तपाईँले सोसियल मिडियाकै तर्फबाट प्रेसबाट हामीले यो ठाउँमा हामीले हाम्रो डेभलप गर्नुपर्छ, यो ठाउँमा हामीले सुधार ल्याउनुपर्छ भनेर भन्दाखेरि हामी त्यसलाई सेभ गरेर अगाडि बढ्छौँ। किन मलाई चाहिँ हेर्नुहोस्, यो भाइरस लड्नको लागि चाहिँ मलाई हामी सबै एकतामा बाँधिनुपर्छ। म कसैलाई अब केही पनि भन्नु चाहदिनँ यो इस्युमा। अब दिल्लीमा हामीले सबै स्टेटमा हेल्पलाइन खोलेको छ, तपाईँहरूले देख्नु भएको छ। र स्टेटमा हेल्पलाइन खोल्नु हामी 100 जनालाई हामी सक्छौँ भन्ने छैन। हेर्नुहोस्, त्यो म क्लियर कुरा भन्छु तपाईँलाई, हाम्रो कोसिस हो। हामीले कमसेकम 20 जनालाई पनि हामीले त्यहाँबाट उहाँलाई सहयोग गर्नु सक्यो भने, त्यो पनि हामीले कमसेकम 20 जनाले भए पनि हाम्रोबाट केही पाउँछ, हाम्रो रिलिफ मेटेरियल पाउँछ। हामीले कोसिस गरिरहेको छौँ। हेर्नुहोस्, सबै कुरो सक्छौँ भन्ने हामीले कहिले पनि भनेको छैन। जस्तै हामीलाई हाम्रो लयर बहिनी वन्दना बहिनीले सजेसन दिइरहनु भएको छ दिल्ली बसेर। मुम्बईमा एउटा जो फाइल फसेको थियो, वन्दना राई बहिनीकै मेसेजबाट नै हामी मिलेर हामी मिलेर त्यो भाइलाई रिकभरी गर्न सक्छ, एउटा राम्रो जग्गामा हामीले राख्न सकेको छौँ। पोजिटिभ सजेसनहरू जसरी वन्दना राई बहिनीले हामीलाई जसरी पोजिटिभ सजेसन दिनुभयो, हामी वेलकम गर्छौँ। लेट्स द टिम, यो परिवार भएर राख्नुपर्छ। जस्तै अहिले हाम्रो दिल्लीमा हेल्पलाइन खोलेको छ हामीले। हो, हाम्रो दिल्लीको हेल्पलाइनले राम्रो गर्न सकेको छैन, मलाई त्यो पनि थाहा छ। किनभने दिल्लीमा मुभ गर्नुहुँदैछ, पास चाहिन्छ। हिजो भर्खर मात्रै पास निकाल्यो, तर बल्ल बल्ल हिजो पास निक्ल्यो। अनि म हाम्रो वन्दना बहिनीलाई धन्यवाद पनि दिन्छु। उसले आफ्नोबाट उसले 4 जना भोलिन्टियर हाम्रो टिमलाई सघाउनुलाई उहाँले जुन कुरो हेर्नुहोस्, उसले पोजिटिभली हामीलाई सघाइरहेको छ। होला भोलिको दिनमा हाम्रो जब पोलिटिक्स आउँछ त्यो बेला थाहा छैन के हुन्छ, तर अहिले त हामीले एउटा मानवताको हिसाबले उहाँले हामीलाई सघाएकै भन्नुपर्छ। पोजिटिभली काम गर्नुपर्छ। अञ्जनी बहिनीको पनि सजेसन आएको थियो, राम्रो काम भएको छैन भनेर। हो, अब ठिकै हो, मैले एक्सेप्ट गरेको त्यहाँ हामीले त्यस्तो रेज गर्नु सकेको छैन। र उहाँलाई पनि सजेस्ट गर्छु, तपाईँहरू अब दिल्लीमा धेरै अब इन्फ्लुएन्सेबल हो, तपाईँहरूले यो विषयमा काम गरिदिनुहोस्, यो टिम मिलेर काम गरौँ। अनि म राज्य विष्टज्यूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् अब तपाईँ दिल्लीमा हुनुहुन्छ, तपाईँ लकडाउनले गर्दा यता आउनु भएको छैन, त्यो आउनु पाउनु भएको छैन। किन लकडाउनलाई तपाईँले नियम उल्लङ्घन गर्नु हुँदैन। मैले सर यहाँ कतिजनाले राज्य विष्ट किन छैन भनेर भन्दैछ, मैले अस्ति नै उहाँलाई अब आउने साधन छैन, त्यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, उहाँ आएको छैन भनेर दिनरात हामीले उसको पछाडि लाग्नु हुँदैन। तर उहाँ दिल्लीमा हुनुहुन्छ, दिल्लीमा हुँदा चाहिँ अब हाम्रो इन्फ्लुएन्स भन्दा उहाँको इन्फ्लुएन्स धेरै बेसी छ। दिल्ली सरकारसँग उहाँको जोडित भएको मान्छे हो, दिल्ली पुलिससँग उहाँको जोडित भएको। एटलिस्ट उहाँ त्यहाँ बसेर 24 घन्टा उहाँले आफ्नो हेल्पलाइन खोलेर हाम्रो गोर्खा दाजुभाइहरूलाई सहयोग पुऱ्याइदिनु भयो भने हामी सधैँ आभार हुन्थ्यौँ। उहाँले कमसेकम त्यति पनि उहाँले उहाँ बसेर गरिदिनु भयो भने उहाँलाई रिक्वेस्ट पनि गर्छु, तपाईँले यो विषयमा सोचिदिनुहोस्। हाम्रो जिटिएको त हामी हेल्पलाइन हामी कन्टिन्यू राख्छौँ, तर हामी त्यस्तो हाम्रो इन्फ्लुएन्स त्यस्तो दिल्लीमा तपाईँहरू जति स्ट्रङ छैन। यसमा म कसैसँग पनि विवाद गर्न चाहदिनँ। जहाँबाट भए पनि जसले भए पनि सहयोग पुऱ्याएर अहिले मान्छे यो दिल्लीमाबाट निक्लिनुपर्छ। सो आई रिक्वेस्ट हाम्रो राज्य विष्टज्यूलाई पनि तपाईँले पनि यो विषयमा सोचेर तपाईँले आफ्नो हेल्पलाइन र दिल्लीमा सेटअप गरेर सहयोग पुऱ्याइदिने म अपिल गर्छु। र हामी यसरी नै सबै एउटा परिवार भएर हामी अगाडि बढ्यौँ भने हामी यो भाइरसलाई लड्न सक्छौँ। यसमा हामी कसैलाई म त हेर्नुहोस् कसैलाई पनि केही भन्न चाहन्छु, सबै एउटा परिवार जस्तो भएर लड्नुपर्छ। हामी अहिले राजनीतिक दिन माथि उठेर काम गर्नुपर्छ। र म सबैलाई रिक्वेस्ट गर्छु हामी सबै मिलेर काम गरौँ। अनि भोलि मैले अब एउटा अफिसियल लेभलमा एउटा मिटिङ कल गर्नु लाग्छ प्रिन्सिपल सेक्रेटरीलाई हेल्थ इस्यु लिएर। किन हेर्नुहोस्, भाइरससँग त अब संसारै हारिरहेछ, हामीले हाम्रो कोसिस गरिरहेको छौँ। अहिलेसम्म डिटेक्ट भएको भाइरस पनि हाम्रो कालिम्पोङबाट भाइरस फ्री बनाउने हामी सक्षम भयौँ। एउटा ब्लेसिङ डिस्गाइज हो। अनि सबै एनजिओको भयो, रिपोर्टर दाजुभाइ भयो, सबै हेर्नुहोस् दार्जिलिङमा अहिले हेर्नुहोस् न, सबै एकअर्कालाई सहयोग गर्ने पछाडि लागेको छ। म हेर्छु सबैतिर हेर्छु, बिसप हाम्रो दार्जिलिङको बिसपले यति बिना लागिरहनु भएको छ। सबै कम्युनिटी, सबै एनजिओ, सबैजना एकअर्कालाई हेल्प गर्ने
मोटिभमा छ हेर्नुहोस्। यही हो हाम्रो दार्जिलिङ र पहाड र कालिम्पोङवासीको हाम्रो संस्कार हो हेर्नुहोस्। यो संस्कारले गर्दा नै हामीले यो भाइरसलाई लडाइँमा जितिरहेको छौँ। आगामी दिन जित्छौँ। टेक्नोलोजी अनुसार हामीले जिकेबाट जे पनि गर्नु छ हामीले गरिरहेको छौँ। र भोलि अब एउटा हेल्थ इस्यु सब्जेक्टमा मलाई मिटिङ गर्दैछु, किनभने अब यो मैले हेर्दैछु अब कमान बस्तीतिर ज्वरोलाई देखाउने मान्छे उयो पनि साह्रो भइसक्यो, हस्पिटलसम्म पनि आउनु सकेको छ। अनि हस्पिटलले पनि त्यो ज्वरोलाई पनि लिनु मानेको छ। किन ज्वरो आयो भने उहाँहरूले सिलगढी रेफर गरिदिइहाल्छ। अब उहाँहरूलाई पनि अब नगर भन्नु सक्दैन। हेर्नु त्यसको सिम्टम चाहिँ खोकी र ज्वरो। अनि मैले देखेँ यो कालिम्पोङबाट जो हाम्रो सेन्ट्रल टिम पठाउनु उहाँलाई पनि रिक्वेस्ट गरेँ, एटलिस्ट तपाईँहरूको भिजिटमा हामीले पहाडवासीले टेस्टिङ ल्याब पायौँ भने चाहिँ अब ज्वरो आएको बारेमा हामीले टेस्ट गऱ्यौँ भने चाहिँ कोरोना रिलेटेड छैन भने चाहिँ हामीले खरसाङमा राखेर ट्रिट गर्न सक्छौँ, दार्जिलिङमा राखेर ट्रिट गर्न सक्छौँ नि त, मिरिकमा राखेर ट्रिट गर्न सक्छौँ नि त। तर हाम्रोमा त अब त्यो मिसिन छ, टेक्नोलोजी नै छैन हाम्रोमा। सो डक्टरलाई होइन तिमीले रेफर नगर भन्नु पनि सक्दिनँ म। अब आज ज्वरो भएको जान्छ डक्टरले तुरन्त सिलगढी रेफर गरिदिइहाल्छ। त्यो सिलगढी पठाउँछ भनेर डरले ज्वरो पनि देखाउनु आएको छैन मान्छे। हामी टेक्नोलोजीबाट फेल छौँ। त्यहाँदेखि यो सेन्ट्रल टिमले चाहिँ कमसेकम हामीलाई एउटा टेस्टिङ ल्याबै पठायो भने कमसेकम फिभर आएको मान्छेलाई हामीले इमिडिएट टेस्ट गरेर खरसाङमा राखेर ट्रिट गर्ने हो कि दार्जिलिङमा राखेर ट्रिट गर्ने हो, कालिम्पोङमा यसलाई सिलगढी पठाउनु पर्यो। त्यो ज्वरो आएको चाहिँ किन ज्वरो आएको अब त्यो छैन हाम्रोमा। हेर्नुहोस् अब यो सबै यो सेन्ट्रल सब्जेक्ट हो। उहाँले हामीलाई साँच्चै नै अब हामी यहाँलाई उहाँहरूको भिजिट उहाँले हामीले यो दिनुभयो भने उहाँको भिजिट चाहिँ अब एकदमै सक्सेसफुल हामी ठान्छौँ। त्यही कारण यो इस्यु लिएर चाहिँ हामीले मलाई यो अस्ति दिन यो विषयमा हेर्नु सबैले हामीले देख्छ खाना पनि बाँडिरहेको छ, सबैले मास पनि बाँडिरहेको छ, सबैले राम्रो गरिरहेको छ। हाम्रो जस्तो यहाँ यो महामारीमा हाम्रो मान्छे भोकै बसेको छ हामीले देख्दैछौँ, तपाईँहरूले देख्नुहुँदैछ। तर मेडिकलमा चाहिँ हामी कमजोरी ल्याक भइरहेको छ। त्यही कारण भोलि यो विषयमा रिलेटेड मैले मिटिङ कल गरेको छु आफ्नो सेकेन्ड हाफमा। यसलाई चाहिँ कसरी सेटल गर्ने? किन कमान बस्ती बजारमा त कमसेकम इमिडिएट दबाई दोकानमा पनि दबाई किनेर खाँदैछ, र कमान बस्तीमा दबाई पनि छैन। डाइरियाको दबाई पनि मैले ल्याक्सुन दिन्छु, ज्वरो आएको दबाई पनि ल्याक्सुन। अब यो इस्युलाई चाहिँ कसरी सेटल गर्ने? गरे हामी ठुलो लडाइँमा लड्दा सानो लडाइँमा हामी हार खान पनि सक्छौँ। सो यो इस्युको लागि भोलि हामी मिटिङ गर्दैछौँ। अब केही न केही यसको बसेपछि डिस्कस चाहिँ केही न केही निष्कर्ष हामी पुग्छौँ। र म सबैलाई रिक्वेस्ट गर्छु, यो एउटा मानवताको लडाइँ हो र हामी मानवता भएर नै लडौँ।